हेलो गाइज वेलकम बैक टु अर्थोडक्स ट्रेनिङ फर बिगिनर्स माया 2020 ट्वेन्टी हिजोको क्लासमा हामीले प्रोजेक्ट सेटिङ कसरी गर्ने नेभिगेसन गर्ने कसरी गर्ने अनि मायाको भ्यू बोर्डहरू कसरी चलाउने पोजिसन स्केल र रोटेसनको बेसिक कुराहरू हेऱ्यौँ र हामीले एट्रिब्युट एडिटर र च्यानल बक्सको पनि आज हामी पोजिसन र स्केल युज गरेर हामी सिम्पल मोडलिङ कसरी गर्न सक्छौँ अझै रोटेसन पोजिसन र स्केलका डिटेल कुराहरू आजको हामी कोर्समा हेर्दैछौँ प्लिज स्टेट्युन अनि हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला धन्यवाद गाइज माया खोलौँ हिजोको क्लासमा अुबको इन्टरफेसहरू यता च्यानल बक्सको कुराहरू एटिब्युटका कुराहरू यता टुल्सको कुराहरू मेनु बारका कुराहरू सेल्फका कुराहरू थोरै थोरै हेरेको थियौँ आज हामी रोटेसन स्केल र पोजिसन चलाएर एउटा सिम्पल मोडलिङ कसरी गर्न सक्छौँ त्यो हेर्नेछौँ र भोलिको क्लासमा कम्पोनेन्टका बारेमा हामी हेर्नेछौँ जस्तै भर्टेक्स एजेजहरू र फ्रेसेसहरूले के के काम गर्छ तर कम्पोनेन्ट्समा जानुभन्दा अगाडि अब्जेक्ट नेभिगेट गर्न जान्नु पऱ्यो पोजिसनले के कति काम गर्छ कसरी चलाउने भ्युपोर्ट नेभिगेसनहरू कसरी गर्ने यो चिजहरू जान्नुपर्छ सो प्लिज ध्यान दिएर हेर्नुहोला यो चाहिँ हामीले फोल्डर बनाएको थियौँ माया ट्वेन्टी ट्वेन्टी बिग्न कोर्स भनेर हिजो हामीले प्रोजेक्ट विन्डो बनाएर यसमा प्रोजेक्ट सेट पनि गरिसकेका छौँ यहाँनिर सोर्स इमेजमा मैले गुगलबाट एउटा फोटो डाउनलोड गरेर राखेको छु हेर्नुहोला यो जस्तै नि अब डिटेलमा हामी यो सबै चिजहरू डिटेलमा त आज हामी जाँदैनौँ तर सिम्पल हाम्रो पोलिगन अब्जेक्टहरूलाई लिएर यो टाइपको एउटा अब्जेक्ट कसरी क्रिएट गर्ने यो एउटा टोय कार हो जुन चाहिँ उडनबाट बनेको छ यसको इस यो यस्तो यो राउन्डाको डिटेल <coughs> यो डिटेलहरू हामी हेर्दैनौँ सिम्पल हामी पोलि अब्जेक्टहरू युज गरेर र पोली अब्जेक्टहरूमा चाहिँ रोटेसन स्केल र पोजिसन युज गरेर यो टाइपको कार कसरी मोडल गर्छौँ आज हामी हेर्छौँ यसको लागि हामी पहिला यो विल बनाउनु पऱ्यो विल बनाउनलाई हामीसँग यहाँनिर छ एउटा सिलिन्डर सिलिन्डरले हामी विल क्रिएट गर्छौँ भ्यूपोट नेभिगेट गर्न त हामी जानी नै सकेका छौँ अब यसलाई स्केल गर्नको लागि म आर थिच्नुहोस् यसरी वाइतिरबाट यसलाई स्केल गरिदिनु होला स्केल गरिसेपछि यसको अलिकति अलिकति यसको डेफ्स अलिकति बढाइदिउँ त्यसपछि यसलाई रोटेट गर्नु रोटेसन यसलाई नाइन्टी डिग्री गराइदिनु आज जस्ट हामी नेभिगेसनका मात्र कुरा हेर्नेछौँ सो त्यति धेरै तनाव लिनुपर्ने अवस्था छैन यहाँनिर राखिदिउँ अब यही अब्जेक्टलाई डुप्लिकेट गर्नु छ भने कन्ट्रोल डी थिच्नु होला कन्ट्रोल डी यसले अब्जेक्ट डुप्लिकेट गरिदिन्छ यसलाई फेरि डुप्लिकेट गरौँ कन्ट्रोल डी थिचौँ डुप्लिकेट हुन्छ सिम्पल यो हाम्रो गाडीको विल बन्यो यति गाडीको ह्विल बनिसकेपछि गाडीको यो पार्ट यो साइडको पार्ट बनाउनु पऱ्यो त्यसको लागि हामी के लिन्छौँ बक्स लिन्छौँ सिम्पल रोटे स्केल चलाने वाला यो गाडीको जस्तो जुन यो भन्दा माथिको यो बम्परमा यो टाइपको राउन्ड तपाईँले जुन देख्नुहुन्छ यो चिजहरू आजको हामी क्लासमा गर्दैनौँ यो चिजहरू गर्न हामीले कम्पोनेन्ट युज गर्नुपर्ने हुन्छ कम्पोनेन्टको क्लास हामी भोलि गर्छौँ सो यसको so, सेप मात्र निकाल्ने कोसिस गरौँ आज डुप्लिकेट गरिदिनुहोस् <coughs> यहाँनिर आएको यो जति पनि यो डिटेलका कुराहरू छ यो डिटेलहरू यो डिटेलिङहरू पनि आज हामी हेर्दैनौँ यति हालिसकेपछि यहाँनिर एउटा बक्स छ बक्स हालिदिनु होला तपाईँलाई यो अलिकति न्यारो लाग्यो भने यसलाई अलिकति तपाईँले साइडमा तान्नु सक्नुहुन्छ यतिको यो अझ अलिकति मोटो लाग्यो भने यसलाई तपाईँले अलिकति स्केल गरेर कम गरिदिनु यति भइसकेपछि यो ओपन भागलाई पनि अर्को एउटा तपाईँले बक्सले दिनु बक्सले यसलाई कभर गरिदिनु हेर्नु ध्यान दिएर हेर्नु हामीले स्केल रोटेसन र पोजिसन बाहेक हामीले अरू केही पनि चला छैनौँ जस्ट भ्यु पोइन्ट नेभिगेसनका कुराहरू त्योभन्दा बाहेक हामी केही गर्ने छैनौँ आज यसलाई एक्चुअल मोडलिङ भनेर भन्दैनौँ हामीले जस्ट प्र्याक्टिसको लागि मात्र हामीले प्र्याक्टिसको लागि मात्र गरिरहेछौँ कसरी पोजिसन स्केल र रोटेसनले काम गर्छ भन्ने कुराहरूलाई ठिक छ अब यति भइसकेपछि यो पार्ट बनाउनु पऱ्यो यसको लागि पनि अर्को एउटा बक्स हालिदिनु डबल बक्स हालिदिनु केही चिज गर्दाखेरि सजिलो फिल भएन आफूलाई गर्नलाई अप्ठ्यारो लाग्यो ला भने टाउको दुखाउने तनाव लिन पर्ने केही पनि अवस्थै छैन किनकि जति आफूले प्र्याक्टिस गर्यो त्यति नै ह्यान्डी हुँदै जाने हो जस्ट पर्ने कुरा चाहिँ के हो कुन कुन टुलले कसरी का काम गर्छ अहिले हामी पोजिसन रोटेसन र स्केलले कसरी का काम गर्छ त्यही चिजहरू मात्र हेरेका छौँ त्यो अन्त बाहेकहरू केही पनि छैन ठिक <coughs> छ यो यसलाई नै डुप्लिकेट गरिदिनु कन्ट्रोल डी हो डुप्लिकेट गर्नको लागि ब्याक आउनुहोस् यहाँनिर राखिदिनुहोस् ल हेर्नु साथीहरू यो हामीले सेप मात्र बनाछौँ सिम्पल केही नगरिकन तपाईँको पोलि अब्जेक्टहरूलाई युज गरेर हामीले एउटा सिम्पल सेप बनाइरहेको छौँ अब माथिको यो भाग बनौँ यो भागको लागि तपाईँको यो सिलिन्डर टाइपको छ सो एउटा सिलिन्डर लिनु होला स्केल गरिदिनु वाइबाट अलिकति तान्दिनु इजिली लिनु इजिली लिनु माया सफ्टवेयर भन्ने बित्तिकै डराउनु पर्ने आत्तिनुपर्ने त्यस्तो केही छैन संसारमा कुनै पनि त्यस्तो सफ्टवेयर छैनन् कि जो मान्छेले चलाउनु नसकोस् फरक यति मात्र हो कि अलिकति टाइम दिनु पऱ्यो प्र्याक्टिस गर्नुपऱ्यो र रह पेसोनेट हुनुपऱ्यो आफूलाई इच्छा छ भने रोटेट गर्नु होला <coughs> रो, रो यो टाइपको फेरि यसलाई अलिकति स्केल गरेर यहाँ राखिदिनु होला ल अब यहाँनिर ओल्ड एक्सिस र अब्जेक्ट एक्सिस भन्ने हुन्छ यो चिजको बारेमा हामी पछि डिटेलमा हेरौँला यसलाई जे छ त्यसरी नै गर्ने कोसिस गरौँ पछि मिररका कुराहरू मिरर जोमिट्री कसरी गर्ने भन्ने कुराहरू पनि आउँछ अहिले त्यति धेरै त्यो लेभल त्यहाँ डिटेलमा हामी जाँदैनौँ छु अनि सिम्पली मात्र गरौँ स्केल रोटेसन र रो पोजिसन चलाएर मात्र हामी बनाउने कोसिस गरौँ अब पर्फेक्ट मोडल त होइन त्यही पनि यसले हामीलाई ह्यान्डी बनाउँछ नेपगेट गर्न जान्छ यो चिजहरूलाई जति प्र्याक्टिस गऱ्यो त्यति नै आफ्नो लागि राम्रो हो थ्री डी स्पेसमा कसरी चलाउने थ्री डी स्पेसलाई कसरी मोबिलाइज गर्ने कसरी युटिलाइज गर्ने कसरी मेनिपुलेट गर्ने यो चिजहरू मात्र हो हामीले बुझ्नु खोजेको तपाईँको यो आएछ एउटा हुड छ वुट पनि बनाइदिउँ हुडको यो डिटेलहरू राउन्ड अघि पनि मैले भनेपछि यो राउन्डहरू हामी बनाउँदैनौँ जस्ट सिम्पल बक्स क्रिएट गरेर हामी स्टार्टिक फ्ल्याट एउटा सेप मात्र बनाउँछौँ कोभिड लागिरहेछ लकडाउन लागिरहेछ यो टाइमलाई युटिलाइज गर्नु साथीहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ स्टे सेफ स्टे होम तनाव <coughs> सरी तनाव धेरै आइरहेछ कोभिडको कारणले जनमानसमा समस्या है समस्या देखेको छ यसमा कसैले केही गर्न सक्दैन सब आफैले सोच विचार गर्ने बस्ने प्र्याक्टिस गर्ने टाइमलाई युटिलाइज गर्नु लकडाउनलाई होलिडेको हिसाबले नलिनु होला यसलाई पनि एउटा क्रिएटिभ पार्टको हिसाबले आफूले के गर्न सकिन्छ त्यो चिजहरू हेर्नुहोला होला अगाडिको यो बम्पर बनाउँ अब हामी बम्परको लागि पनि सिम्पल त्यही हो बक्स बक्स किन यति धेरै युज भएको छ र बक्सले के के गर्न सक्छ भन्ने कुरा भोलिको क्लासहरूमा तपाईँलाई अझै बढी डिटेलमा थाहा हुन्छ तर एउटा ह्युमन क्यारेक्टरै बनाउनु पऱ्यो भने जे बनाउनु पर्ने बक्स आफैमा एउटा धेरै नै धेरै नै बलियो चिज हो यो सेप बनाउँ यो सेपको पनि यो डिटेलमा अहिले गइरहनु पर्दैन जस्ट सेप कसरी राख्ने भन्ने कुराहरू मात्र हो अब कतिपय चिजहरू यो फोटोमा चारैतिरबाट देखिँदैन त्यो आफै एउटा थ्री डी आर्टिस्ट एनिमेटर भइसकेपछि त्यो आफैले पनि बुझ्नु सक्नुपर्छ यो चिजहरू पनि कसरी गर्ने भन्ने कुरा भोलिको क्लासहरूमा राम्रोसँग हेर्नेछौँ हामी अब यहाँनिर यसलाई अड्काउने केही न केही चिज चाहिन्छ त्यो हाम्रो कमन सेन्सको कुराहरू हो केही अब्जेक्ट राख्ने सिलिन्डर लिउँ स्केल गरिदिउँ यो स्टेप बाई स्टेप ट्युटोरियल हो सो बुझ्नु भन भने दोहोऱ्याएर तेह्रएर हुन्छ हेर्नु होला र एउटा कुरा के याद गर्नुहुन्छ भने तपाईँलाई माया सफ्टवेयर चलाउनु मन छ मायामा के गर्नु मन छ तपाईँलाई एउटा थ्री आर्टिस्ट बन्नु मन छ भने मेरो जति पनि अपकमिङ अरू भिडियोहरू ट्युटरलहरू आउँछ त्यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ अहिले हामी अर्थोग्राफिक भ्यूमा मात्र छौँ र पर्सपेक्टिभ भ्यूमा मात्र छौँ पर्सपेक्टिभ भ्यू भन्नाले क्यामरा भ्यू हो अब भोलिको क्लासहरूमा चाहिँ अर्थोग्राफिक भ्यूहरू के हो जस्तै फ्रन्ट भ्यू के हो राइट भ्यू के हो लेफ्ट भ्यू के हो ब्याक भ्यू के हो टप भ्यू के हो यो चिजहरूको बारेमा हेर्नेछौँ अरू अर्थोग्राफिक भ्यूमा जानुभन्दा पनि पर्सपेक्टिभ भ्यूमै अथवा क्यामरा भ्यूमै बसेर काम गर्दाखेरि धेरै नै सजिलो हुन्छ बानी बसाल्नुपर्छ एकैचोटि सजिलो खोजेर हुँदैन गाह्रो चिज गरिसकेपछि सजिलो चिज गर्नलाई मजा आउँछ यहाँनिर भयो यहाँनिरको यो हाल्नु यसको लागि पनि हेडलाइट जस्तो देखिएको छ त्यसको लागि पनि यही हो हामीले एउटा कुरा याद के गर्नु भन्दाखेरि हामीले यो ट्युब मा जुन यो मैले गरिरहेको छु यसमा बक्स र सिलिन्डर बाहेकहरू मैले केही युजै गरेको छैन बक्स र सिलिन्डरबाट पनि भनेको जस्तो धेरै नै हामीले बनाउन सक्छौँ जस्तो पनि मोडलिङ गर्न सक्छौँ मेन कुरा मोडलिङ चाहिन्छ मोडलिङ गर्नको लागि धेरै नै चिजहरू चाहिन्छ बुझ्नुपर्छ 3D को बारेमा 3D ले के गर्छ कसो गर्छ डुप्लिकेट गरेको अब यो डिटेलहरू किन बनेन कस्तो बनेन अब यतातिर यहाँसम्म नजाउँ जस्ट हामीले यो हाम्रो सिम्पल डब्लुइआर पोजिसन स्केल रोटेसन युज गरेर हामीले यो -E गरे लेभलको ले एउटा कल बनाउने कोसिस गऱ्यौँ पछाडि एउटा बम पर्छ बम पर हालिदिनु होला यसलाई कपी गरिदिउँ यहाँनिर ल्याएर राखिदिउँ ल साथीहरू हेर्नुहोस् कति सजिलै हामीले यो बनायौँ यसको लागि प्र्याक्टिस चाहिन्छ एउटा केही नै होइन अब यही अनुसारको हामीले रिफरेन्स मात्र लिने हो जे छ त्यही बनाउनु पर्छ भन्ने छैन यही लेभलको हामीले गाडी बनायौँ जस्ट नेभिगेट गरेर अब भोलिको क्लासमा हामी कम्पोनेन्टको बारेमा बारे पढ्नेछौँ बारे कम्पोनेन्ट भनेको के हो त भोर्टेक्स भनेको के हो एचएजहरू भनेको के हो फेसहरू के हो कम्पोनेन्ट एडिट गरेर हामी यही गाडीको फिनिसिङ हेर्नेछौँ भोलिको क्लासमा आजलाई यति नै थ्याङ्क यू